आदरणीय दर्शकबिन, हामी कार्यक्रम उहिलेका कुरामै आज एक पाहुना हाम्रा व्यक्तित्व समाजसेवी हर्कबहादुर देउबाजीसँग आफ्ना जिन्दगीका कथा व्यथा तपाईँहरूमा आज पोख्त लाछौँ र जिन्दगीका कथा व्यथाभित्र आफ्नो बाल्यकाल जीवनमै चार वर्षको पढाइ भन्नाले बाह्र घरी चार महिना मात्रै बाह्र घरी सिक्यो बडा घरी सिद्धियो बडा यो क ख त मैले एकै दिनमा सिद्ध्याएँ एकै दिनमा मास्टर थिएँ उनले लेखेर दियो म गोरु हेर्न गएको थिएँ बिल्कुल त्यहाँ पाहाडमा ढुङ्गा थिएँ त्यही ढुङ्गामा दिउँसभरि क ख क ख ल्याएर एकै दिनमा मैले क ख सिकाएँ एक दिनमा हो त्यही त अब पढ्न पाएन लेकिन अहिलेलाई त्यति चारै महिना पढेको हुँ तापनि अहिले यिनु बिएससिए पढा हुनेलाई पनि केही न केही म ऊ गर्छु मेरो त्यो क्यापेसिटी छ र भन्दाखेरि आफ्ना बालकाले जीवनमै जम्मा चार महिना मात्रै पढ्ने अवसर पाएका हाम्रा आजका पाहुना आदरणीय व्यक्तित्व हर्कबहादुर देउबाजी ले कखरा मि कख एकै दिनमै लेखिसकेका कुरा यहाँहरूमाझ पस्किसकेका छन् र अब एकै दिनमै कसो सिकाइ हुनु हो कति चङ्ख बुद्धि हुनु हो अर्थात् कति लगनशीलता हुनु हो अनि कत्रो पढिएरै छोड्छु सिकेरै छाड्दछु भन्ने अठोट हुनु हो अझ पनि स्कुलमै नै बन गोरु चराउने बेला ढुङ्गामी कोइलाले लेख्यो कोइलाले ढुङ्गाइले ढुङ्गामी ढुङ्गाइले हाल्यो ढुङ्गामा ल्यायो त्यो धेरै ढाँड थियो ढुङ्गा ढुङ्गा भएको ठाउँ त्यहाँ गोरु लगाएकी दुसबरी लेखिदिएर सिकियो पछि ल्यायो र चार महिनाभित्र सिकेका बाह्र खरिबी अहिलेसम्मकी जिन्दगी मि त्यही पढाइले जे जति ठुला कार्यक्रमहरू गरिए त्यही विवेक त्यही बुद्धि त्यही पढाइ त्यही लेखाइ प्रयोग गरेर अगाडि बढे भन्दै हुनुहुन्छ अनि त्यसपछि हजुर मैले त्यसपछि त्यहाँ स्कुल खोलेँ स्कुल खोलेपछि हजुरको पछि यसै समस्या आयो मधेसतिर सबैले जाने भने म पनि त्यसै गरेर मधेसतिर यो 26 सालमा मधेस आएँ तराईमा 26 साल तराईमा आएपछि उही बखतमा कर्ज पनि मिल्दथ्यो अहिले पनि मिल्दैन उही बखत त इमान्दार थिए एक दुईजनासित हाम्रा भैँसा थिए तमा भैँसा बिहा हुनाले मान्छे साउ पत्याउँथ्यो उहिले पहाड भैँसा भया हुनेका छोरी पनि दिने उहिले मान्छे पनि पत्याउने त्यहाँपछि मधेसमा जग्गा किन्ने हुने मान्छेलाई मधेस जग्गा छ कि छैन अहिले मधेश्वर भएको हुनेलाई दिने त्यहाँसम्म धनगढीसम्म घर भएर दिने अहिले काठमाडौँसम्म पुगेँ र म त्यो पसा पसाइ लागेँ आएर म त्यहाँ आएँ कोइलहे भन्ने ठाउँमा मैले इन्द्रबहादुर शाह थिएँ पुरमाका सल्यान मालताबा छापगाउँ भन्नेमा थिएँ तिनीहरू तिनले त्यहाँ जिम्मेदारी दिए तिनीहरूको 10 बिघा जग्गा किने मैले 600 एघार दरले आफूसित रुपियाँ थिएन त्यसै उधारे बयान लगाएँ सबैसित मागदो गएर सबैले दियो बिचराले 600 500 600 500 दियो 600 बिघाका दरले किने हो किने आफूसित जम्मा 500 थियो 500 पत्याए उहिले मान्छे त्यो किने त्यसै जग्गा किनेपछि त्यहाँ आफूले बाली ऊ गरे अरू 5 भाइ कोही आएन यहाँ घाम लाग्ने घाम लागेपछि यहाँ आएपछि मर्छ भनेर कोही नआउने पछि मैले एक्लै यहाँ बसेँ बसेपछि हजुर गएर भनेको कैलालीमा गदरियामा मैले आफू बसेर गइराखेँ कमाइराखेँ त्यति गर्दा गर्दै एउटा के हुन्छ भने त्यसै गर्दा गर्दा लगन गर्दा गर्दा लगनशील भएपछि त्यही माथिमा दिने ईश्वर आउँछ एउटा त्यहाँको महार्जन कस्तो गर्ने भन्नुहुन्छ भने त्यो ठाउँमा पुरै सालको साल रब्बी लाही भर्ने आफू लिने तिनको मालपोत मात्र तिर्ने अरू लुगा अरू केही न खर्च गर्ने मालपोत मात्र तिर्ने र त्यो जाइजाने अरू तिनले बेसा गरेर यहाँमा खानुपर्ने फेरि त्यसै सालमा बस्यो त्यही साल भोकमारी परेको थियो त्यही सालमा तिन्ने 26 सालमा त्यहाँ अनाज पनि भएन उहिलेको हुन त के थियो भन्नुहुन्छ भने यतन तन हल्लाले जोत्ने सौडेरे धान भदौका महिना छिटो कहाँ हुन्थ्यो अहिले त खेती राम्रो गरेर अवदानी हुन्छ पछि मैले त्यही महार्जनलाई तैँले यिनीहरूको यो खर्च त तिर्नु पऱ्यो भने तिर्दैन उसले भने त कामाठा आयो कि साले पहाडी यसाउसा भने उसले मलाई हेला लगायो मैले त्यसलाई 4 थर्के लगाएँ त यहाँ थडुवालाई निमुसेर खाने पैसा तिर पैसा नै सकन् कि पैसा नै तिर छ
कसो तेरो हिसाब होइन, हिसाब गऱ्यो उहीको 32,000 निक्ल्यो। मैले तेरो 32,000 अङ्क साल माका महिना बुझाउँछु जा त भनेर त्यहीको 32,000 दोस्रो साल बुझाएँ, त्यो महाजनी पनि लिएँ। अब फलान ठाउँमा त्यस्तो महाजनी यस्तो यस्तो गरेर मान्छेले त्यहाँ त तगडा छ, मुसलमानलाई धबायो भन्ने गदुरियावालाले पनि लियो, शिवरञ्जनावालाले, सामरचौडावालाले, भनकट्टावालाले, भिनौलीवालाले, पृथ्वीपुरवालाले लिएर मेरो त 10-12 गाउँ भयो, 500 कुन्डल एक दिनमा भरिन्थ्यो मेरो धान, त्यहाँबाट ल्याएर यहाँ बिक्री गर्थे भने रुपियाँ उहिले 100 रुपियाँ लोड थिएन, 5 रुपियाँ र 10 रुपियाँको मात्र त्यही लैजानु पर्ने बोडाभरि, त्यो बडाइ जालिका जङ्गल चोरी पनि गर्थे, यहाँबाट यो दुईवटा डाँगा पनि लागे, डाँगाले त लिएन मेरो, डाँगा लागे धेरै थडुवा हुनाले चौधरी हुनाले त्यही धबायो र बाँचे। त्यस्तो गरेर पछि मैले यहाँ व्यवस्था गरेँ, पछि यहाँ पनि तपाईँ तपाईँको अब थर्डकोटमा अहिले यहाँ कोही स्कुललाई पनि चन्दा दिए, त्यहाँ तमाम स्कुललाई दिएको छु, यसा उसा गरेर मलाई ठिकै छ भन्ने मान्नेथे। फुलबारीसम्म यो नयाँ यो सुगन त्यो आयोगले दिएको थियो जग्गा, त्यो बेला आउने बेला पनि त्यहाँका पूर्वका मान्छे यतातिर आफ्ना सल्यानका यो डोडी डोडी त्यो त्यहाँ सल्यानका भने जसो कि हाम्रो संस्कृतिमा धर्म गरेपछि उही जुनी पाउँछ भन्ने, त्यो धर्म गरे उही जुनी पाउँदैन, धर्म गरे यसै जुनी पाइने रहेछ। हेर्नुहोस् मैले अहिले के त्यो त्यो मान्छे त्यो एउटा त्यो विष्ट थियो त्यहाँको त्यहाँको त्यो सल्यानाको त्यो विष्ट विचाराले ल्याएर विक्रम भन्ने विष्ट थियो, त्यो विष्टले ल्याएर त्यही तिनले आफू त्यहाँबाट बाढी पीडितमा आएर मेरो घर कोइलेमा आएर बसेका हुन्। 11 जना बसेर तिनलाई केही खानालाई थिएन, औतिर थिएन, केही थिएन, तिनीहरूलाई मैले खानापिना व्यवस्था गरेँ। त्यहाँ गएर त्यो जग्गा खुल्याएको छ भनेर तिनीहरू आए, म त्यहाँ गएँ, त्यहाँ तिनीहरू हाकिमसँग मेरो पो नवमी जग्गा हुनाले मैले पो लिएन, हाकिमसँग मैले कुराकानी गरेँ आयोगको, तिनले तिनीहरूलाई सबैलाई यो बिघा 5 कट्ठा यो बिघा 5 कट्ठाको तोग लगाइदियो, दर्गाइदियो। पछि त्यही मान्छेलाई तिनलाई तिनी मान्छेलाई मैले धानको बिहे दिएँ, 11 क्विन्टल धान दिएँ उही बेला दिएर, त्यो सबै त्यहाँबाट व्यवस्था गरेँ। तिनी मान्छे अहिले यस्तो मान्छन् कि मलाई ईश्वर जसो मान्या थिए, अहिले त्यो म त त्यहाँबाट आइहालेँ यहाँ। त्यो विष्ट थियो तिलक विष्ट भन्ने, त्यो विष्टको चाहिँ त्यसले फेरि यो साना किसाना आयोजना ब्याङ्क गएको थियो, त्यहीबाट पनि मैले ठेगा त्यसैलाई दिलाएँ। म त्यहाँ महाजन भ्या हुनाले बोलबाल राम्रो थियो मेरो, त्यहाँ त्यतिकै भइहाल्यो थियो, जो पहिलेको स्थितिभन्दा राम्रो स्थिति आएको थियो मेरो, तिनलाई भनेर त्यसलाई मानेर त्यो दिएको थिएँ। त्यही विचाराले त म त यहाँबाट छाडेर यहाँ धनगढी आइयो अहिले। अहिले त्यो मान्छे कस्तो रहेछ भन्नुहुन्छ भने, ऐ चार त ट्रेक्टर छन् त्यही, 2 GCB छन्, 3-4 ऊ छन्, यो डम्फर छन्, त्यस्तो त्योको फर्निचर भन्नुहुन्छ भने, यहाँसम्म परमासम्म यत्रो व्यवस्था राम्रो गरेको छ, जीव छ त्यही कि आफै धनगढीमा आउँछ, त्यही बिचरा त्यस्तो व्यवस्था गरेको। त्यहाँ यो पालि गएर मैले फुलबारीमा 3 बिघा जग्गा मच्छी पालन भने ठेगा लिएँ। त्यहाँ आउने बित्तिकै मैले त्यहाँ बोरिङ गाडेँ, बोरिङ गाडेर मलाई बिरामी भएर म यहाँ आइएँ। यहाँबाट आएर म काठमाडौँ आजसम्म गएको छैन। त्यही बिचराले आफै पिल्लर हालिदिएछ, आफै तार लगाइदिएछ, आफै त्यो कोर्याएछ, आफै बुझिदिएछ, लौ त्यहाँ गएर 4-5 लाख रुपियाँ तिर्नु पर्ला मैले, भयो भने त त्यो यसै जुनीमा मिल्यो मिलेन, यस्तो हुनु रहेछ भन्ने मलाई त्यो विश्वास भयो। त धर्म गऱ्यो, जसले धेरै नै कमाएर धेरै नै ऊ गरेर यो कैलालीमा आएर धेरै नै अत्याचारी गरेर कमाएको पैसा जसको छ त्यसका छोरा कोही पनि छैन कामका, मेरो नजरमा मैले देखेको। अहिलेसम्म यहाँका आएका जिम्मेदार यिनीहरू कोही छैन, यिनको कहीँ छैन, यिनको अहिलेसम्म देखाएको छैन। लेकिन धर्म भन्ने चिज धर्मै गर्नुपर्ने रहेछ। स्कुल भन्ने चिज के हो भने, स्कुल भन्ने चिज विद्या हो। स्कुलमा लगे स्कुलमा मलाई त्यो दान दिन मारे, त्यो दिनमा आफ्नो शक्तिअनुसार म लगे पुगेसम्म गर्छु, त्यति हो मेरो। हजुर, अनि अहिलेको जिन्दगी कसरी चलिरहेछ? अहिलेको जिन्दगी त्यसै यहाँ आएर बसेको छु। अब यो छोरा छ एसपी छ, यो छोरा त्यो काठको लगडीको कामसाम गर्छ, कमाउनु हान्दिनु खान्छु। मलाई अहिले बिरामी थियो, बिरामीमा भने उनीहरूले खर्च गर्यो। अहिलेको जीवनी मलाई ठिकै छ। अब मैले धेरै पैसा कमाएर स्वर्ग जानु छैन, मैले त कसैको परिवार गर्ने, कसैको भनेको न्याय गरिदिने, यो मेरो धारणा छ। दर्शकवृन्द, हाम्रा आजका पाहुना चाहिँ आदरणीय व्यक्तित्व हर्कबहादुर देउबाजी,
र हामी करिब करिब उनकै जिन्दगीका कथा व्यथाभित्र भलाकुसारी मिच्या र आफू सिर्फ चार महिना मात्र पढ्न पाएका आदरणीय व्यक्तित्व हर्कबहादुर देउबाजीले आफू बसेकै ठाउँमै स्कुल स्थापना गद्दैदेखि लिएर निङ्गाली र खतेडा देउली यावत तमाम ठाउँमा स्कुल खोल्ने काम र अहिले आफू आफ्नो जीवन पर्यान्तका क्रममै यतातिर चाहिँ कैलाली गदरिया हुँदै फुलबारी भएर धनगढी आइपुग्दासम्म पनि पहाडका तमाम स्कुललाई आफ्नो यथाशक्ति उल्लेख्य त्यहाँको गतिविधि अनुसार त्यहाँको जनजीवनको आर्थिक परिवेश अनुसार उल्लेख्य चन्दा समेत दिँदै आएको कुरा र धनगढी स्थित धनगढी उपमहानगरपालिका र नगरपालिकाका सेरोफेरोमा रहेका तमाम सामाजिक कार्यक्रमहरूमा पनि उल्लेख्य योगदान उल्लेख्य आर्थिक योगदान समेत दिनुभएका कुरा तमरामाझ हामीलाई पस्के र अर्को त्यहीका सँगसँगै कार्यक्रमका सँगसँगै एक नभ्याएको चेलो र बिख नभ्याएको सर्प कहिले काम लाग्दैन भने जसो त देउबानो मान्छ हाम्रा गाउँमै केना आउने भनेर गोरु चराउने बेला सम्बन्धित त्यही पुराना यथावत गाउँका मान्छेहरूले अवहेलित शब्दले आफूलाई पुकार्दा आखिर त्यो शब्द प्रसाद नै भयो आशीर्वाद भयो त्यसरी उनीहरूले यदि अवहेलना नगर्दा हुन् सायद हर्कबहादुर देउबाजी अहिले जो पोजिसनमै छन् त्यही पोजिसनमै नै पुगे छ कि तर जिन्दगीमै चोट लाग्दै पर्दो रहेछ अर्काको वचन सुन्नै पर्दो रहेछ वचनले नै मान्छेलाई अलि इख्या हुन्छ इख्याएपछि मान्छे बाटो लाग्दछ र सँगसँगै उहाँका अनुभवमै जयगा घर भैँसा उहीका घर चेलिदिने त्यसपछि जग्गा मनेस जग्गा उहीका घर चेलिदिने त्यसपछि जग्गा काठमाडौँ जग्गा उहीका घर चेलिदिने अब जहाँ जहाँ चेलिदिने जग्गा बनाएपछि चेलिदिने रहेछन् त्यही त्यही ठाउँ आर्जन गर्नुपर्छ भन्ने भावना बाटी अगाडि सद्दा सद्दै अहिले धनगढी उपमहानगरपालिकाका समाजसेवीका नाममा उच्च समाजसेवीका नाममा गरिदिनु भएको छ आदरणीय हर्कबहादुर देउबा र हजुरलाई हाम्रा कार्यक्रममा आइदिएर आफ्ना यो कथा व्यथा पस्किदिएकामै बाबा टेलिभिजनका तर्फबाट हार्दिक धन्यवाद। अहिले त धनगढीमा आएर अरू काम के गरेन, अहिले एउटा योग घरको घर बनाएको छु, त्यसको अध्यक्ष भएर अहिले त्यो 5 नम्बर वडामा हसनपुर 5 नम्बर वडामा अहिले त्यो यो नम्बर पर्छ त्यो योग घर पतञ्जली योग देखा होला नि हजुरले त्यो घर हिजो जानुभएको थियो देखा छन् सबैले त्यो घर मैले बनाएँ हुँ त्यसको अध्यक्ष म हुँ मैले घर बनाएँ हुँ उहाँ त्यहीका गुरु हुँ उहाँ बनाएको प्रतापचन्द हजुर र अन्तिम अहिलेकै वर्तमान नजिकैका परिवेशमै आदरणीय व्यक्तित्व प्रतापचन्दजी को नीति निर्देशन सँगसँगै एउटा योगशाला योग गर्ने भवनको पनि निर्माण भइसकेका कुरामै अनि यो मञ्चलाई भेटिबर हजुरहरू जस्ता व्यक्तित्वलाई भेटिबर चाहिँ यो कुरुडी अद्दु प्रसारण अद्दु यो कार्यक्रमका विषयमा दुई शब्द केही भनिदिउ न। उहिलेका कुरा त हजुर त्यो अहिलेको कुरा त त्यो के हुने उहिलेका कुरा के राम्रो हुन्थे कुरा त अहिलेकै राम्रो हुन्ने उहिलेका कुरा के थियो उहिलेका कुरा मूर्ख पनि थिए मान्छे मूर्ख पनि थियो नि अहिले त दयावाला छन् अहिले त राम्रो पनि छ हाम्रो कार्यक्रमका विषयमा त धेरै राम्रो आवश्यक छ यो हो आवश्यक छ यो चलिरहनु पर्दछ चलिरहनु पर्छ यो हजुरहरू जस्ता आज तमाम मान्छे बाँकी छन् भलाकुसारी हुनै पर्दछ यो राम्रो हो यो प्रचार हो सबैले यसबाट ज्ञान आउँछ मान्छेलाई ए फलानलाई यसो भ्या रहेछ र यो गरिया रहेछ भन्ने मैले कुरा यसो कुरा त यो भनिया रहेछ भन्ने ऊ दोस्रा मान्छेलाई पनि एक लाग्ला नि देख्ला त्यो देखेपछि मान्छे काम गर्छ जे पनि यो धेरै राम्रो हजुर यो निरन्तर चलिरहनु पऱ्यो दर्शकबिन क्या
खाया मुख खुवाई लौदी दिया मुख देवाई लौदी भन्ने हाम्रा उखान धन उसै हरिवर उहाँले आफ्नो जीवनकालमा शिक्षा क्षेत्रमा हर क्षेत्रमा सामाजिक क्षेत्रमा दिएका योगदानका आधारमै हामी उहाँसँग आशा गर्छौँ हाम्रो कार्यक्रमलाई निरन्तर चलाइरहनका लागि पनि उहाँ योगदान दिन्छु भनेर प्रतिबद्ध समेत हुनुभएका कुरा तपाईँ माझ राख्दै आजलाई भने म बिदा चाहन्छु र भोल ठिक्क यसै बखत यसै टाइममै अझ अर्का एकजना व्यक्तित्व लिएर हाजिर हुँलो हुन्छ। अहिलेलाई नमस्कार।